दर्शक नमस्ते साथी हो, हाय हेलो, के छ हालचाल? सन्सारामै हुनुहुन्छ होला। म हो चन्द्र केसी, यो हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। आजको भिडियो सुरुवात गर्न चाहन्छु म। आजको भिडियो मैले लिएर आएको छु वन्डर सेयर फिल्मोराको बारेमा। वन्डर सेयर फिल्मोरा के हो, के को लागि युज हुन्छ? वन्डर सेयर कम्पनी यसको नाम हो, जसको सफ्टवेयरको नाम हो फिल्मोरा, कम्पनीको नाम हो वन्डर सेयर। अनि वन्डर सेयरको हामीले फिल्मोराको आज कुरा गर्नेछौँ। र बेसिक भिडियो एडिटिङको लागि फिल्मोरा एकदम राम्रो चिज हो। जसले सुरुवात गर्न चाहन्छ भिडियो एडिटिङ, या म जस्तो थर्ड क्लास युट्युबर हुनुहुन्छ, जसले युट्युबमा केही भिडियोहरू हाल्न इच्छा देखाउँछ, त्यस्तो मान्छेको लागि हो भने तपाईँले स्टार्टिङ फिल्मोराबाट सुरु गर्न सक्नुहुन्छ। र म आज तपाईँहरूलाई चाहिँ फिल्मोरा यसरी चलाउने भनेर पक्कै पनि देखाउँदैन, तर म तपाईँलाई फिल्मोरा हामीले चाहिँ कसरी फ्री गराउने त्यो चाहिँ म केही जानकारीहरू तपाईँहरूको लागि लिएर आएको छु फिल्मोरा। त म यसको टाइम लाइनमा हजुरहरूलाई लगेर जान्छु। टाइम लाइन यस प्रकारको हुन्छ। हामीले यहाँ प्रिभ्यू मेनु देख्न सक्छौँ, जस्तै कि म तपाईँले एउटा भिडियो ड्र्याग एन्ड ड्रप गराउँछु, भिडियो क्लिप्स भने चाहिँ तपाईँले चाहिँ यहाँ प्रिभ्यू देख्न सक्नुहुन्छ यसको। अनि यसमा तपाईँले के के चिज एडिट गर्न सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, यसलाई सानो ठुलो यसलाई बिल्कुल कट गर्न सक्नुहुन्छ, स्प्लिट गर्न सक्नुहुन्छ, अनि त्यसपछि कट गर्न सक्नुहुन्छ। यिनी सब चिज त म तपाईँहरूलाई पक्कै पनि भन्न गइरहेको छैन, म नर्मली भन्न गइरहेको छु। हामीले फिल्मोरा युज गर्छौँ भने सबभन्दा सजिलो इन्टरफेस, सबभन्दा पहिला मलाई यो सही लाग्यो, यो सबभन्दा सजिलो इन्टरफेस। अनि यसमा ट्रान्जेक्सन बहुत राम्रो राम्रो छ, ट्रान्जेक्सन धेरै राम्रो राम्रो पाउँछौँ हामीले यसमा। अनि त्यसपछि हामीले फिल्टर पनि राम्रो राम्रो पाउँछौँ यसमा, हामीले यो सजिलै युज गर्न सक्छौँ। ओभरले पनि हामीले सजिलै युज गर्न सक्छौँ। त्यसपछि कटिङ फिटिङ पनि एकदम सजिलै हुन्छ, नर्मली बेसिक स्टार्टिङ। अडियोको पनि एकदम धेरै सेटिङ त छैन, तर ठिकठाक सेटिङहरू छ। ग्रिन ब्याकग्राउन्ड हटाउनको लागि पनि हामीसँग एकदम राम्रै सेटिङ छ, अनि फिल्मोराले पनि एकदम राम्रोसँग ग्रिन ब्याकग्राउन्ड हटाउँछ। अनि हामीले अडियो डिट्याच गरेर या इन्हान्स गरेर यिनी सब चिज गरेर हामीले चाहिँ के भन्छ त्यो सेटिङहरूलाई एडिटिङ आफ्नो तरिकाले राम्रो गराउन सक्छौँ। सबभन्दा पहिला कुरा त म यो भन्छु, हामीले सफ्टवेयरमा मात्रै भर पर्नु हुँदैन, हामीभित्रको क्षमतामा पनि भर पर्नुपर्छ। हामीभित्रको क्षमतामा एडिटिङ गर्ने शक्ति कति छ, हाम्रो दिमागमा कति छ, केही न केही हामीले क्रिएटिभिटी त्यसलाई चाहिँ कसरी गर्न सक्ने, नर्मली यो कसरी गरेको मात्रै हामीले गर्ने कुरा हुँदैन, हामीले आफ्नो तर्फबाट केही एड गर्न सक्छौँ यसमा भने चाहिँ यसमा पनि थुप्रो फेसिलिटीहरू छ, तपाईँले थुप्रो टुलहरू पाउनुहुन्छ, युज गर्न सक्नुहुन्छ। र सबभन्दा पहिला कुरा आउँछ, जो चिज हुन्छ राम्रो त्यो कहीँ पनि फ्रीमा पाउँदैन, फ्रीमा पाउँछ भने के पाउँछ र कसरी पाउँछ त्यो चाहिँ मैले आज भिडियोमा भन्न गइरहेको छु। तपाईँले फिल्मोरा युज गर्न चाहनुहुन्छ, फर्स्ट तपाईँ युट्युबर हो या तपाईँलाई भिडियो एडिटिङको इच्छा छ भने चाहिँ तपाईँले सुरुमा स्टार्ट गर्नको लागि फिल्मोरा एकदम राम्रो हो, म फेरि पनि भन्छु। त्यसपछि चाहिँ यसले चाहिँ कसरी हामीले एडिट गर्न सक्छौँ, मसँग पहिला विन्डोको जो अपरेटिङ सिस्टम थियो 32-bit थियो, 32-bitमा चाहिँ मेरो 7, 8, 9 भर्जन चलिरहेको थियो फिल्मोराको। त्यसमा चाहिँ एकदम सजिलै रजिस्ट्रेसन मैले पनि युट्युबमा देखेर रजिस्ट्रेसन की लिएर यहाँ रजिस्ट्रेसनमा रजिस्टर गरेर चाहिँ एक्टिभ गर्दाखेरि सिम्पली मेरो एक्टिभ हुन गयो र मेरो चाहिँ लाइफ टाइम नै चलिरहेको थियो। मैले जति फिल्मोरा डिलिट गरेर फेरि इन्स्टल गर्दा पनि त्यो अटोमेटिक त्यसमा चाहिँ रजिस्ट्रेसन आएको हुन्थ्यो। बिचमा मैले आफ्नो अपरेटिङ सिस्टमलाई 64-bitमा गराएँ, अनि त्यसपछि चाहिँ मेरो जेन्युइन विन्डो थियो 32-bits, अनि त्यो चाहिँ अहिले मेरो नन जेन्युइन विन्डो हुन गयो। मेरो अपरेटिङ सिस्टम चेन्ज गर्दाखेरि मेरो विन्डोले पनि काम गरेन, अहिले चाहिँ मैले त्यत्तिकै थर्ड क्लास विन्डो चलाइरहेको छु। यो मेरो चाहिँ नन जेन्युइन हो, ओन्ली 30 दिनको लागि एक्टिभेट छ यो विन्डो। यसमा चाहिँ मैले जो युज गरेको छु फिल्मोरा, यो चाहिँ फिल्मोराको भर्जन चाहिँ अलि धेरै छ यसमा, तपाईँलाई म देखाउन गइरहेको छु। सरी, मेरो डाइरेक्ट ओपन छ, तर मेरो फिल्मोराको भर्जन यसमा छ 8.5.2 या 3 यस्तै छ। र म तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु, 8.5 भन्दा माथिको भर्जन तपाईँले 8.6 जो नयाँ भर्जन छ त्यो चाहिँ इन्स्टल नगर्नुहोस्। तपाईँले फ्रीमा फिल्मोरा चलाउन चाहनुहुन्छ भने 8.5 भन्दा मुनिको भर्जनलाई युज गर्नुहोस्, या 8.5 पनि युज गर्न सक्नुहुन्छ।
7.8.9 पनि युज गर्न सक्नुहुन्छ त्यसपछि भन्दा नि मुनिको भर्जनलाई युज गर्नुहुन्छ या 8.3. कुछ भर्जन छ तिनीहरू सबैमा तपाईले चाहिँ आइडिया लगाएर भिडियोलाई फ्रीमा तपाईले चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ त्यो कसरी र के आइडिया हो त्यसको बारेमा म तपाईलाई जानकारी दिन गइराको छु एक्सपोर्ट गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ र हामीले अहिले मसँग छ 8. म जस्तै कुरा गर्छु मसँग भएको 8.5. कुछ भर्जन छ त्यो भर्जनमा मैले के गर्नुपर्छ मैले नर्मली के हालेर रजिस्टर गर्दाखेरि रजिस्टर हुन्छ नेट अफ गर्छु अनि रजिस्टर हुन्छ तर नेट अन गर्नेबित्तिकै मेरो इमेल आईडी ब्लक भन्दिन्छ त्यसको लागि मैले के गरिराको छु भन्दाखेरि नर्मली तपाईहरुले पनि गर्न सक्नुहुन्छ एकदम र तपाईले रजिस्टर नगरेर तपाईले ट्रायलमा आफ्नो भिडियोले प्रोड्युस गर्नुहुन्छ भने तपाईको भिडियोमा फुल वाटरमार्क आउँछ फुल डिस्प्लेमा तपाईलाई वाटरमार्क मिल्ने छ वाटरमार्क त तपाईले थाहा नै हुन्छ के हो भन्ने कुरा तपाईले यो डिस्प्लेको फुल साइजमा फिल्मोराको वाटरमार्क तपाईले पाउनुहुन्छ त्यो कारणले म तपाईलाई सजेस्ट गर्न चाहन्छु तपाईहरुले चाहिँ चाहनुहुन्छ फिल्मोरा तपाईले चाहिँ बिना वाटरमार्कको भिडियो प्रोड्युस गर्नुस् त्यो पनि बिल्कुल फ्री भने यो भिडियो हजुरहरुको लागि हो अवश्य पनि भिडियोलाई ध्यानसँग हेर्नु होला भिडियोमा खास कुरा ध्यान दिनुपर्ने के छ भन्दाखेरि भिडियो चाहिँ फिल्मोराको भर्जन चाहिँ 8.6. भन्दा मुनिको डाउनलोड गर्नुस् त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि इन्टरनेटमा जति पनि युट्युबमा हेर्नुहुन्छ धेरै कीहरु दिएको हुन्छ फिल्मोराको लाइसेन्स की एक्टिभेटेड की भनेर दिएको हुन्छ त्यो कीलाई कसरी चलाउनुहुन्छ पहिला कुरा त तपाईले नेट अफ गरेर भिडियो प्रोड्युस गर्नुहुन्छ भने तपाईलाई कुनै प्रब्लम हुँदैन नेट अफ गर्नुस् आफ्नो भिडियोलाई ल्याउनुस् यहाँ क्रिएट यसमा लिएर चाहिँ अब भिडियोलाई एडिट गर्नुस् त्यसपछि चाहिँ भिडियोलाई यसमा प्रोड्युस गर्नुस् अनि भिडियोलाई प्रोड्युस गरिसकेपछि तपाईको भिडियोले प्रोड्युस गर्नुस् त्यसपछि चाहिँ तपाईले नेट अन गर्न सक्नुहुन्छ तपाईको प्रोड्युस बिन तपाईको प्रोड्युसिङ गरेको भिडियो बिन त्यो वाटरमार्कको तपाईको प्रोड्युस हुन जान्छ तर यसमा दिक्कत के चीजको पाउनु हुन्छ भन्दाखेरि तपाईले चाहिँ बाइ चान्स यो एलिमेन्ट युज गर्न चाहनुहुन्छ यसमा चाहिँ तपाईले बिना नेटको युज गर्न सक्नुहुन्न किन भन्दाखेरि यो डाउनलोड भएको छैन नेट ड्र्याग एन्ड ड्रप तल गर्न चाहनुहुन्छ नि यसले चाहिँ डाउनलोडिङ माग्छ नेट छैन भने यो डाउनलोडिङ तपाईको हुँदैन यो चाहिँ तपाईले दिक्कत आउन सक्छ कि यसको लागि तपाईले एउटा आइडिया अपनाउन सक्नुहुन्छ सबै एलिमेसन जो पनि तपाईले यसमा जे पनि तपाईले इच्छा लाग्छ त्यो युज गर्नको लागि त्यो सबैले पहिला डाउनलोड गर्न सक्नुहुन्छ त्यसपछि भिडियो एडिट गर्न सक्नुहुन्छ त्यो पनि तपाईको लागि इच्छाको कुरा हो र म सही र सजिलो आइडिया तपाईले के भन्न चाहन्छु भन्दाखेरि तपाईहरुले नर्मली नेट ओपन राख्नुस् फिल्मोरा ओपन राख्नुस् ट्रायल भर्जनमा फुल भिडियो क्रिएट गर्नुस् तपाईको कम्प्लिट गर्नुस् रिभ्यु गर्नुस् हेर्नुस् तपाईको इच्छा अनुसारको भिडियो कम्प्लिट भइसक्यो सबै चीज ठीक छ ओके छ जहिले तपाईले प्रोड्युस गर्नुहुन्छ प्रोड्युस गरेर तपाईको प्रोड्युस मेनु खुल्छ यहाँ जस्तै अहिले म तपाईलाई देखाउन गइराछु म आफ्नो भिडियो प्रोड्युस गर्छु भने मेरो डाइरेक्ट यस्तो मेनु खुल्छ किन भन्दाखेरि मेरो त अलरेडी एक्टिभेट छ मेरो फिल्मोरा तपाईको केसमा यस्तो नखुलेर चाहिँ यहाँ जस्तो एक्सपोर्ट भनेर लेखेको छ अनि यहाँमा ट्रायल भनेर लेखेको हुन्छ बाय भनेर लेखेको हुन्छ अनि रजिस्टर एक्टिभेट भनेर लेखेको हुन्छ रजिस्टर भनेर लेखेको हुन्छ जो रजिस्टर यहाँ लेखेको छ यो तपाईको यहाँ लेख्न आउँछ यस्तो विन्डोमा यस्तो पॉपअप विन्डोमा यहाँ रजिस्टर लेख्न आउँछ त्यो समयमा तपाईको भिडियो सबै कम्प्लिट छ तपाईले सिर्फ प्रोड्युस गर्न मात्रै बाकी छ त्यो समयमा तपाईले प्रोडक्ट जो पनि तपाईसँग एक्टिभेट गर्नको लागि की अनि इमेल छ जो युट्युबबाट थुप्रो पाउनुहुन्छ थुप्रो यो फिल्मोराको भिडियोमा चाहिँ तपाईले त्यो कीहरु पाउनुहुन्छ त्यो लिएर चाहिँ तपाईको एक्टिभेट गर्ने ठाउँमा लिएर हाल दिनुस् एक्टिभेट गर्ने ठाउँमा लिएर हाल दिनु भयो तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ त्यसपछि तपाईले एक्टिभेट गर्दाखेरि हमेशा ध्यान राख्नु होला तपाईले नेटको जरुरी छैन किन भन्दाखेरि तपाईले जुन नेट उपयोग गर्न पर्ने ठाउँमा उपयोग गरिसक्नु भएको छ तपाईको भिडियो रेडी छ तपाईले यसले सिर्फ प्रोड्युस गर्नु छ प्रोड्युस गर्दाखेरि के हाल्नुस् के हाल्ने अवसर यहाँ पनि पाउँछ यहाँ तपाईले के हालिसकेपछि तपाईले चाहिँ त्यसलाई प्रोड्युस गर्नुस् प्रोड्युसको अप्सन आउँछ त्यो बिना वाटरमार्कको तपाईको हुनेछ त त्यसपछि तपाईले यसरी पनि तपाईले सजिलै फिल्मोराको भिडियोलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र फ्रीमा आफ्नो युट्युबमा हाल्न सक्नुहुन्छ त्यसपछि किन्छु मैले चाहिँ परमानेंटली नै यसलाई चाहिँ किनेर युज गर्छु भनेपछि किन्न पनि सक्नुहुन्छ सजिलै तर म त यही भन्न चाहन्छु कि त्यतिकै अब स्टार्टिङमै अब किन पैसा खर्च गर्ने
ट्रिकबाट आइडियाबाट हामीलाई फ्रीमा काम चल्छ भने त्यो गर्नु हामीलाई एकदम राम्रो कुरा हो र दुसरा भिडियो म फ्रीमा रजिस्ट्रेसन पर्मानेन्टली नेट अन हुँदा हुँदै हाम्रो की एक्टिभेट रहोस् त्यस्तो तरिकाले कसरी गर्ने त्यो म तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु तपाईँहरूले कमेन्ट गर्नुभयो भने डिस्क्रिप्सनमा कमेन्ट गर्नुभयो र हामीलाई इच्छा छ यस्तो भिडियो मलाई चाहियो भन्नुहुन्छ भने म त्यो पनि आइडिया तपाईँहरूलाई सेयर गर्नेछु अवश्य पनि यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो होस् त आजको लागि यति नै अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ म हो चन्द्र केसी बाई बाई